राष्ट्रपति रामचन्द्र पौडेललाई हृदयघात गङ्गलाल हृदयरोग केन्द्रमा उपचार जारी। बालुवाटारमा बैठक असहमतिलाई अन्त्य गरेर बजेट पारित गर्ने सहमति। नेपाली काङ्ग्रेसको सरकार बन्ने सम्भावना छ। सभापतिले फेरि प्रधानमन्त्री बन्ने आश नगरी नयाँ पुस्तालाई प्रधानमन्त्री बनाउनु पर्ने गगन कुमार थापाको भनाई। सरकारी होस् कि निजी विद्यालयमा तालाबन्दी हुन दिँदैनौ भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहको चेतावनी। काठमाडौँ महानगरपालिकाले तोड्यो 2वटा स्कुलमा लगाइएको ताला। 40 किलोमिटर पर कोकाहाको पानी धरानमा झारेपछि मेयर हर्क साम्पाङ रोए। नेपाल एयरलाइन्सको विमान पहिलोपटक मलेसियाबाट सिधै भैरवा गर्यो अवतरण। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नर्भिक अस्पतालमा 1.5 घण्टा लगाएर भयो स्वास्थ्य परीक्षण। पशुपतिका सदस्य सचिवले भने जलहरीको सुन हराएको रहेछ भने मलाई फाँसी दिए हुन्छ भन्दै रोए डाँको छोडी। भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडका तर्फबाट बहस सुरु। नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडलाई चोख्याउन अदालतमा 34 जना वकिलको बहस। प्रतिरक्षमा वकिलको तर्क अभियोग पत्र नै गलत छ। बालकृष्ण खाँडलाई नियतबस फसाउन खोजियो। 34 अङ्कले बढ्यो शेयर बजार। 4 अर्ब माथिको कारोबार। गठबन्धनको दबावले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा। असन्तुष्टि समेट्न अर्थमन्त्रीलाई निर्देशन। वेट एन्ड सीमा माधव कुमार नेपाल र उपेन्द्र यादव। नागरिकता विधेयक प्रमाणीकरण विरुद्धको रिट हेर्न नभ्याइनेमा खुकुरी प्रहार गरी भाइले गरे दाइको हत्या। शरणार्थी प्रकरणमा केपी शर्मा ओलीका स्वकीय सचिव विरुद्ध मुद्दा किन चलेन भन्दै निकै ठुलो आवाज। प्रतिवादीकै वकिलले ठगी स्वीकार गरे। ठुला अभियुक्तहरूलाई थुन्नुपर्ने माग। उपेन्द्र यादव र माधव कुमार नेपाल नयाँ ढङ्गले गए। सरकार ढाल्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको घोषणा। देउबा कोइराला नजिकै देउबाकै सहयोगमा सभापति बन्ने दाउमा शेखर कोइराला आत्तीय गगन कुमार थापा। र उपचारका लागि देउबा सिङ्गापुर जाँदै स्वास्थ्यमा के छ समस्या यसबारे सम्पूर्ण जानकारी। अझै रोकिएन गेटा आन्दोलन। प्रदेश प्रमुखको कार्यालय अगाडि कालोपट्टि बाँधेर धरना। साउदी अरबको दमाममा सञ्चालन भएको शिविरबाटै झन्डै 800 नेपाली श्रमिकहरूले गराए राहदानी नवीकरण। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैं आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू हामीलाई तपाईहरूले कामदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन राष्ट्रपति रामचन्द्र पौडेललाई शहीद गङ्गलाल राष्ट्रिय हृदय केन्द्रमा भर्ना गरिएको छ। मुटुमा निकै ठुलो समस्या देखिएपछि राष्ट्रपति रामचन्द्र पौडेललाई मङ्गलबार गङ्गलाल अस्पतालमा भर्ना गरिएको हो। राष्ट्रपति रामचन्द्र पौडेल शनिबार पनि गङ्गलालमा स्वास्थ्य परीक्षणका लागि गएका थिए। अस्पताल भर्ना भएका राष्ट्रपतिको विषयमा उनको सचिवालयले भने औपचारिक रूपमा कुनै जानकारी नगराएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता अस्पताल स्रोतका अनुसार राष्ट्रपतिको मुटुमा समस्या देखिएको छ। मुटुमा समस्या देखिएपछि उनलाई उपचारका लागि गङ्गलाल हृदय रोग केन्द्र बाँसबारी लगिएको थियो। 2 दिन अघि पनि राष्ट्रपति रामचन्द्र पौडेल उपचारका लागि उक्त केन्द्र पुगेका थिए। मङ्गलबार थप जाँच गर्दा हृदयघात देखिएपछि एनजिओ प्लेस्ट गरेर मुटुको भल्भ रक्तनली खोलिएको स्रोतको भनाइरहेको छ। अनि अहिले पनि उनको केन्द्रमै उपचार जारी रहेको बताइएको छ। यसैबीच राष्ट्रपति कार्यालय स्रोतले पनि पौडेलको मुटुमा समस्या पाएपछि अहिले अब्जर्भेसनमा राखेर उपचार भइरहेको पुष्टि गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेललाई मङ्गलबार बिहान 7 बजे अस्पताल लगिएको उनको सचिवालयका एक सदस्यले जानकारी दिएका छन्। राष्ट्रपतिलाई केन्द्रको भिआइपी क्याबिन चिकित्सकको निगरानीमा राखेर उपचार जारी रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको थापाथली स्थित नर्भिक इन्टरनेसनल हस्पिटलमा पूर्ण स्वास्थ्य परीक्षण गरिएको छ। प्रधानमन्त्री दाहालको सोमबार नर्भिकमा पूर्ण स्वास्थ्य परीक्षण गरिएको हो। स्वास्थ्य परीक्षणका लागि प्रधानमन्त्री दाहाल सोमबार दिउँसो 3:40 थापाथली स्थित नर्भिक अस्पताल पुगेका थिए। करिब 1.5 घण्टा समय लगाएर उनको सम्पूर्ण स्वास्थ्य परीक्षण गरिएको नर्भिक अस्पतालले मङ्गलबार जारी गरेको विज्ञप्तिमा जानकारी दिएको छ। परीक्षणका क्रममा प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सामान्य देखिएको
रहेको नर्विक इन्टरनेसनल हस्पिटलका प्रवक्ता सोमनाथ बस्तल्लाले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता उपचारको लागि शेरबहादुर देउबा सिङ्गापुर जाने जानकारी प्राप्त भएको छ। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले पछिल्लो एक दशकमा सिङ्गापुरमा मात्र नियमित उपचार गराउँदै आएका छन्। आज मङ्गलबार राति 11 बजे देउबा फलोअपका लागि सिङ्गापुर जान लागेको उनको सचिवालयले जानकारी दिएको छ। देउबाका प्रमुख स्वकीय सचिव भानु देउबाका अनुसार 2 वर्षमा फलोअपमा जानुपर्ने थियो। 2078 असारमा देउबा प्रधानमन्त्री बनेपछि व्यस्तताका कारण फलोअपका लागि सिङ्गापुर जाने परिस्थिति नबनेको उनले बताएका छन्। भानुका अनुसार पार्टीको 14औं महाधिवेशन र स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका कारण फलोअप रोकिएको थियो। देउबाले 2070 यता सिङ्गापुरको माउन्ट एलिजाबेथ हस्पिटलमा उपचार गराउँदै आएको देखिएको छ। करिब 1.5 दशक अघि वीर अस्पताल र टिचिङमा धेरै उपचार गराउनु भयो। टिचिङमा मधु घिमिरेले हेर्नु भएको थियो भानुले भनेका छन्। रोग नै पत्ता लागेन, पछि सिङ्गापुरमा उपचार गराउँदा पेटमा समस्या देखिएको थियो। पेटको समस्याको लागि पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा सिङ्गापुर जान लागेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल गठबन्धन दलहरूबीच असहमति अन्त्य गरेर बजेट पारित गर्ने निर्णय भएको छ। मङ्गलबार प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले यस्तो निर्णय गरेको छ। जनता समाजवादी पार्टी जसपाका नेता राजेन्द्र श्रेष्ठका अनुसार यसमा सबै दलहरू सहमत भएका छन्। यसअघि एकीकृत समाजवादी पार्टी लगायतका दलहरूले बजेट पारित हुन नदिने बताएका थिए र सरकार नै ढाल्ने चेतावनी दिएका थिए। उनीहरूले बजेट प्रधानमन्त्री, अर्थमन्त्री र काङ्ग्रेस सभापति शेरबहादुर देउबाको क्षेत्रको केन्द्रित भएको उल्लेख गर्दै उनीहरूले विरोध समेत जनाएका थिए। अन्ततः अब बालुवाटारको बैठकमा असहमतिलाई अन्त्य गरेर बजेट पारित गर्ने सहमति भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सभापति शेरबहादुर देउबाले पार्टी नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताएका छन्। मङ्गलबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री गगन थापाले पुस्तान्तरणका लागि सभापति शेरबहादुर देउबाले नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताएका छन्। काङ्ग्रेसको सरकार बन्ने सम्भावना छ। उनले भने सभापति देउबाले फेरि प्रधानमन्त्री बन्ने आशा गर्नु नहुने बताएका छन्। यही गठबन्धनमा काङ्ग्रेस नेतृत्वमा सरकार समेत बन्ने पक्का भएकाले सभापतिले अब प्रधानमन्त्रीमा समेत दाबी गर्न नहुने बताएका छन्। महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्रीमा सभापति बाहेक अन्य जोसुकी भए पनि हुने उनले बताएका हुन्। उहाँ 5 पटक प्रधानमन्त्री भइसक्नु भएको छ। थापाले भने अब प्रधानमन्त्रीमा फेरि आश गर्नु हुँदैन, अरू जोसुकै बने पनि हुन्छ भनेर गगन कुमार थापाले बताएका छन्। नेपाली जनताले काङ्ग्रेसबाट नयाँ प्रधानमन्त्रीको खोजी गरेको समेत उनले बताएका छन्। सभापतिले नयाँ व्यक्तिलाई प्रधानमन्त्री र सभापति दुवै पद छोड्न मार्ग प्रस्तुत गर्नुपर्ने समेत उनको माग रहेको छ। काङ्ग्रेस नेतृत्वको सरकार बन्नुभन्दा अगाडि नै देउबाले मार्ग प्रस्तुत गर्नुपर्ने उनको भनाइरहेको हो। सभापतिले आफ्नो पार्टी र हितका लागि दुवै पद छोड्नु पर्ने उनले बताएका छन्। मैले कुनै रेसिपी लिएर भनिरहेको छैन, पार्टी हितका लागि भनेको हो। उनले भने नेपाली काङ्ग्रेसले नयाँ नेतृत्व खोजिरहेको छ। एक कुरा लागू गर्न म लागि परिरहेको छु, अझै लाग्छु, परिवर्तन गर्नका लागिरहेको छु। जोखिम उठाउने हो, फलका विषयमा चिन्ता गर्ने होइन। आज मेरो काम भनेको नेतृत्व र सरकारको नेतृत्व परिवर्तन गर्ने भएको गगन थापाले बताएका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले महानगरपालिकाको प्रमुख प्राथमिकता शिक्षा भएको बताएका छन्। महानगर क्षेत्रभित्रका विद्यालयको गुणस्तर सुधार्न निरन्तर अनुगमनमा लागेको बताउँदै मेयर बालेन्द्र शाहले पढ्ने ठाउँमा शैक्षिक सङ्गठनले ताला लगाएर शैक्षिक वातावरण बिगार्ने र सरकारी तथा निजी कुनै पनि विद्यालयमा राजनीतिक गर्ने वातावरणलाई महानगरपालिकाले अन्त्य गर्ने उनले बताएका छन्। काठमाडौँको एक विद्यालयमा लगाइएको ताला समेत काठमाडौँ महानगरपालिकाले टोलीले फुटाइदिएको छ। उनले भनेका छन्, हामी महानगरभरिका विद्यालयहरूको गुणस्तर सुधार गर्न निरन्तर लागि परिरहेका छौँ र महानगरपालिकाले आफ्नो क्षेत्रभित्र पर्ने विद्यालयको अनुगमन र नियमन गर्ने हो। यदि कुनै विद्यालयले नियमनको पालना नगरे काठमाडौँ महानगरपालिकालाई उजुरी गर्ने हो। पढ्ने ठाउँमा ताला लगाएर एक अमुक दलको शैक्षिक सङ्गठनले अपराध गरेको छ। बालेनले भने, चाहे यो विद्यालय सरकारी होस् वा निजी, हामी विद्यालयमा राजनीति गर्ने कुरा कल्पनासम्म गर्न सक्दैनौँ। त्यसैले हामीले महानगरपालिकाभित्रका विद्यालयमा लगाएको ताला फोरेर नियमित शैक्षिक क्रियाकलाप अगाडि बढाएका छौँ, काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन्। दर्शक महानुभावहरू, यो समाचार तयार पार्दासम्म काठमाडौँका मेयर बालेन्द्र शाहको ठाडो निर्देशनमा 3वटा स्कुलका ताला उनले
खोलेको जानकारी प्राप्त भएको छ। काठमाडौँ महानगरपालिकाले 3वटा स्कुलमा लगाइएको ताला खोलेपछि जताततै खुसियाली छाएको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहले गरेको यो साहसिक कदमलाई तपाईँहरूले कसरी हेर्नु भएको छ, यसबारे सम्पूर्ण मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन यसैबीच यता 40 किलोमिटर पर कोकाहाको पानी धरानमा झारेपछि हर्क साम्पाङ भावुक भएका छन्। दर्शक महानुभावहरू, 13 महिना अघि भएको स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङको एउटै नारा थियो, त्यति बेला ककाकुल धरानवासीलाई पानी खुवाउने। उनले यो नारालाई बिस्तारै सार्थक बनाउँदै लगेका छन्। काङ्ग्रेस, एमाले र माओवादीबाट निर्वाचित ओडाध्यक्षहरूसँग अझै राम्रो सम्बन्ध बनाउन नसकेका उनले श्रमदान अभियानबाटै 40 किलोमिटर पर स्थित बराहा क्षेत्र नगरपालिका स्थित कोकाहा खोलाको पानी सोमबार राति धरानमा झार्न उनी सफल भएका छन्। दर्शकबिन, सोमबार राति 12 बजे कोकाहाको पानी धरान उपमहानगरपालिका 20 स्थित पकुवा खोलामा झर्दा मेयर आफै त्यहाँ पुगेका थिए। मेयर हर्क साम्पाङकै योजनामा बनेको साबुन उद्योग निर्माण स्थल नजिकैको पकुवा खोला स्थित बास आउट पोइन्टमा पनि पानी खसेको हो। मध्यराति कोकाहाको पानी बास आउन पोइन्टमा राखेसँगै मेयर हर्क साम्पाङ खुसीले रोएका थिए। कोकाहाको पानी धरानमा झारेपछि हर्ष विभेद भएर रोएका हर्क साम्पाङले त्यही पानीले नुहाएका थिए। आफूहरूलाई श्रमदानमा सघाउने सबैलाई मध्यराति पुगेका उनी रात दिन श्रमको मैदानमा रहेका थिए। दर्शकबिन, उनी कोकाहाको पानी धरानमा नझारी घर नफर्कने भन्दै आइतबारदेखि धरानको पटनलीमा सुतेका थिए। त्यसपछि सोमबार दिउँसो र रातिसम्म पाइपबाट हावा निकाल्ने काममा उनी सक्रिय रहेका थिए। दिनरातको यो मेहनतपछि कोकाहाको पानी राति 12 बजे धरानमा खसेको थियो। मेयर त्यसको आधा घण्टापछि पकुवा पुगेका थिए। कोकाहाको पानी खसेको देखेपछि उनी भावुक भएर रोएका थिए। त्यहाँ उनले आफूलाई विश्वास गरेर रात दिन साथ दिनेहरूलाई धन्यवाद पनि दिएका हुन्। मेयर हर्क साम्पाङसँगै उपमेयर ऐन्द्र विक्रम बेगा पनि साथमा थिए। उनले पनि धरानले इतिहास बनाउन सफल भएको बताएका छन्। कोकाहा खोलाको पानी बराहा क्षेत्रको 40 किलोमिटर छिचोलेर धरान बीच स्थित हात्तीसारमा झारिँदैछ। उनले भनेका थिए, कोकाहाको पानी धरान ल्याउन करिब 4 करोड रुपियाँ पाइप र अन्य जिन्सी सामानमा सहयोग जुटेको थियो। यसबीचमा सामान्य नगरेको भन्दै दलका नेता, कार्यकर्ता, वडाध्यक्षहरूले आलोचना गरिरहेका छन्। तर उनले श्रमदान अभियान चलाएरै धरानमा पानी ल्याउन सफल भएका छन्। दर्शकबिन, यसैबीच यता भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 13 महिनापछि नेपाल वायु सेवा निगमले व्यावसायिक उडान सुरु गरेको छ। आज मंगलबार बिहान 9:45 निगमको जहाज 158 सिट क्षमताको न्यारो बडी जहाज मलेसियाको राजधानी क्वालालम्पुरबाट सिधै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। मलेसियाबाट 90 जना यात्रु बोकेर आएको राष्ट्रिय ध्वजवाहक जहाज भैरवा स्थित विमानस्थलमा 31 जना यात्रु ओह्रालेर काठमाडौँ गएको थियो। पर्यटन मन्त्री सुदन किराती र राज्य मन्त्री सुशीला सिरपालीले विमानस्थलमा यात्रुलाई स्वागत गरेका थिए। मन्त्री किरातीले यसको निरन्तरता चुनौतीपूर्ण भएको समेत बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विशेष निर्देशनमा व्यावसायिक उडान सुरु भएकोले यसको नियमितताका लागि सरकारी तथा निजी क्षेत्र सबै लाग्नुपर्ने उनको भनाइरहेको छ। नेपाल एयरलाइन्सलाई आगामी दिनमा स्थायित्व, प्रभावकारी सञ्चालन र बजारीकरणका लागि प्रचार प्रसारमा जोड दिन पनि उनले निर्देशन दिएका छन्। बुद्ध सर्किटकै बजारीकरणका लागि यो विमानस्थल निर्माण गरिएको हो। भैरवाबाट पनि जहाज उडाउन सकिन्छ भन्ने विश्वास दिलाउनु पर्दछ उनले बताएका छन्। उनले भने यसमा विमानस्थलबाट दिल्ली लगायत अन्य गन्तव्यमा पनि उडान गर्ने प्रयास जारी गर्ने बताएका छन्। निगमलाई पूर्ण व्यावसायिक रूपमा सञ्चालन गर्न र दुर्गमका जनतालाई समेत सेवा प्रदान गर्न नयाँ जहाज किन्नुपर्ने आवश्यकता रहेको मन्त्री किरातीले बताएका छन्। निगमलाई व्यावसायिक रूपमा सञ्चालन गर्न र दुर्गमका जनतालाई समेत सेवा प्रदान गर्न नयाँ जहाज किन्नु परेको आवश्यकता रहे तापनि निकै बाधा र अडचन भएको समेत मन्त्री किरातीले बताएका छन्। दर्शकबिन, यसैबीच यता पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिरमा चढाइएको सुनको जलहरीमा 10 केजी सुन नहराएको दावी गरेको छ। मंगलबार संघीय सांसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा सामान्य समितिको बैठकमा कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले सो स्पष्टीकरण दिएका छन्। उनले सो जलहरीमा 10 केजी सुन नपुगे आफू फाँसीको सजाय भोग्न तयार रहेको समेत बताएका छन्। आफूले पटक पटक सो जलहरीको सुन तौल लिन गरेको आग्रहलाई व्यवस्था गरेर
राज्यले आफूलाई चोर करार गर्न खोजेको भन्दै सदस्य सचिव थापाले आँसु झारेका थिए। आफ्ना 2 सन्तान रहेका र उनीहरूको भविष्य समेत अन्धकार हुने गरी आफूलाई सुन चोरीको आरोप लगाइएको दुखेसो पोख्दै उनले राज्यको नीति यही हो भनी समेत प्रश्न गरेका थिए। सदस्य सचिव थापाले आफूलाई पशुपति क्षेत्रको भेटी जग्गा लगायतका सम्पत्ति दुरुपयोग गरेर बाँच्नु नपर्ने पनि बताएका छन्। उनले यो केसमा आफूले न्याय नपाए आत्महत्याको बाटो रोज्नुपर्ने अवस्था आएको हो र भनी सांसदहरूसँग जिज्ञासा समेत राखेका छन्। उनले भने यदि 10 केजी सुन पुगेन भने मलाई मृत्युदण्ड दिँदै हुन्छ। उनले भने म मृत्युदण्ड लिन तयार छु। आज मेरो गाउँभरि बेइज्जत भएको छ। मेरो 2 जना सन्तान छन्। गहभरि आँसु पार्दै उनले भने अन्यथा नलिनु होला, म कमजोर होइन तर राज्यले कमजोर बनायो नि त, उनले बताएका छन्। आयोगले छानबिन गर्न नपर्ने पटक पटक हामीलाई मुद्दा चलाउँछु भनेको छ, जोखेर मुद्दा चलाउन न, यो च्यालेन्ज हो, पुगेन भने फाँसी देऊ, उनले बताएका छन्। उनले भने तर हाम्रा पत्रकार साथीहरूले यथार्थ नबुझिकन सुनचोर भनेर निकालिदिनुहुन्छ। मेरा 2वटा बच्चा छन्, मेरा बच्चाको भविष्य अन्धकार बनाइदिने राज्यको यही नीति हो भन्दै उनले प्रश्न गरेका हुन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? केही दिन पहिला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि सुन चोरेको आरोप लागेको थियो। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी पर बनाई अमेरिका पठाउने लोभ देखाएर करोडौं रकम असुल गरेको भएको घटनामा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडका तर्फबाट आजदेखि काठमाडौँ जिल्ला अदालतमा बहस सुरु भएको छ। उनका पक्षबाट बहस गर्न 34 जना वकिलले नाम टिपाएका छन्। जिल्ला न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासमा थुनचेक बहस भइरहेको हो। अझै केही आरोपीका तर्फबाट थुनचेक बहस बाँकी रहेकाले त्यसपछि मात्रै थुनचेक बहस आदेश आउने अदालतका सूचना अधिकारी दीपक दाहालले जानकारी दिएका छन्। उनका अनुसार वकिलहरूले समय लम्ब्याएमा अझै केही दिन बहस हुने देखिएको छ। यसअघि 12 जनाका तर्फबाट थुनचेक बहस सकिएको छ। अझै 5 जनाका तर्फबाट वकिलहरूले बहस गर्न बाँकी रहेको छ। अब आरोपी टेकनाथ रिजाल, आङटाबा शेर्पा, लक्ष्मी महार्जन, शमशेर मिया र हरिभक्त महार्जनको बहस बाँकी रहेको जनाइएको छ। उक्त प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, सोही घटनामा मुछिएर निलम्बनमा परेका नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई लगायत 18 जनालाई पक्राउ गरी हिरासतमा राखेको छ। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडलाई चोख्याउनका लागि अदालतमा 34 वकिलको बहस रहेको छ। प्रतिपक्षमा वकिलले तर्क गर्दै अभियोग पत्र नै गलत छ, बालकृष्ण खाँडलाई नियतबस फसाउन खोजिएको भन्दै उनले यस्तो बताएका छन्। भुटानी शरणार्थी प्रकरणलाई तेस्रो देशमा पुनर्वासका लागि तयार पारिएको प्रतिवेदन फेरबदल सहितका आरोप खेपिरहेका उनको पक्षमा मंगलबार अभिवक्ता पंकजनाथ कर्णले बहस गरेका छन्। दर्शकबिन, काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासमा मंगलबार बहसका क्रममा कर्णले कुनै पनि जाहेरीमा बालकृष्ण खाँडको नाम नरहेकाले उनलाई अभियुक्त भन्न नमिल्ने तर्क गरेका छन्। कुनै पनि मुद्दाको सुरु जाहेरीबाट हुनु पर्यो, तर बालकृष्ण खाँड विरुद्ध कुनै पनि जाहेरी परेको छैन। ती जाहेरीमा खाँडले केही कुरा उल्लेख गरेका छैनन्। उनले भने उहाँ 2078 असार 29 गति मन्त्री बन्नुभन्दा अघि नै यो प्रकरणको सुरुवात भएको बताएका छन्। अधिवक्ता कर्णले न्यायिक उपचार खोज्न मान्छे आफू पहिले सफा हुनुपर्ने तर्क गरेका छन्, तर यो प्रकरणमा जाहेरवाला नै पैसा उठाउँदै हिँडेका छन्। उनीहरू आफै कृत्य गरेर अमेरिका जान खोजेका हुन्। प्रारम्भिक अनुसन्धान प्रतिवेदनमा पनि खाँडको नाम छैन। उनले भने छुटेका भुटानी तेस्रो मुलुकमा पठाउने भनिएको छुट भुटानी नेपाली पठाउने भनेर कहाँ उल्लेख गरिएको छ भन्दै उल्टे प्रश्न गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। शेयर बजारमा दोहोरो अङ्कले वृद्धि भएको छ। साताको तेस्रो कारोबार दिन आज नेप्से परिसूचक 34.17 अङ्कले बढेर 20.64 बिन्दुमा पुगेको छ। सेन्सिटिभ इन्डेक्स 6.52 अङ्कले बढेर 379.87 बिन्दुमा अड्किएको छ। नेप्से परिसूचक दोहोरो अङ्कले बढेसँगै कारोबार रकम सोमबारको तुलनामा वृद्धि भएको छ। आज 270 कम्पनीको 1,06,93 किता सेयर 4,12,66,95,943 रुपैयाँमा खरिद बिक्री भएको छ। सोमबार 2,88,65,00,000 बराबरको मूल्य सेयर कारोबार भएको थियो भने दोहोरो अङ्कले बढेको सेयर बजारमा 3 कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा गएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता नागरिकता विधेयक प्रमाणीकरण विरुद्धको रिट हेर्न नभइनेमा राखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयक विरुद्ध परेको रिट मंगलबार न्यायाधीश द्वय कुमार रेग्मी र हरिप्रसाद फुयालको इजलासमा परेको थियो, तर अहिले उक्त रिट हेर्न नभइनेमा परेको हो। मंगलबार दिउँसो खाजापछि उक्त रिट हेर्न नभइएको थियो भने बहस गर्न दुवै पक्ष उपस्थित हुन भनिएको थियो, तर खाजा समयपछि अन्य दुईवटा मुद्दा पनि हेर्न बाँकी रहेको हुँदा हेर्न नभइनेमा राखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धनको दबावले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा परेका छन्। असन्तुष्टि पक्षलाई समेट्न अर्थमन्त्रीलाई निर्देशन दिँदै वेट एन्ड सीमा माधव कुमार नेपाल र उपेन्द्र यादव परेका छन्। नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी नेपाल जसपाले बजेटमाथि असन्तुष्ट व्यक्त गरेपछि सत्तारूढ दल गठबन्धन आन्तरिक परामर्शमा जुटेको छ। सोमबार जसपा र एकीकृत समाजवादी पार्टीका सांसदले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान आकर्षण गराएका थिए। मंगलबार शीर्ष नेता नै प्रधानमन्त्री निवास बालुवाटारमा छलफलमा जुटेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको हो। एकीकृत समाजवादी पार्टी र जसपाले पहुँचका आधारमा बजेट विनियोजन गरेको भन्दै संशोधनको माग गरिरहेका छन्। सरकारले बजेटलाई संशोधन नगरे सर्वसम्मत नहुने भन्दै प्रधानमन्त्री प्रचण्ड र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई दुई पार्टीका नेताले चेतावनी दिएपछि मंगलबार शीर्ष नेताको अनौपचारिक छलफल भएको हो। मंगलबारको छलफल बजेटलाई पारित गरेर कार्यान्वयन गर्ने बारे केन्द्रित भएको प्रधानमन्त्रीका प्रेस विज्ञ मनहरी तिमल सिन्हाले बताएका छन्। बजेटलाई पारित गरेर कसरी कार्यान्वयनमा लैजाने भन्ने बारे गठबन्धनको छलफल भएको हो तिमल सिन्हाले भनेका छन्। एकीकृत समाजवादी पार्टी र जसपाले असन्तुष्टि जनाएर बजेट नै पारित गर्न नदिने चेतावनी पनि दिएको प्रधानमन्त्रीको सचिवालयले भने गठबन्धनमा असन्तुष्ट नभएको दावी गरेको छ। संकटका बेलामा बजेट आएकाले सबैका माग पूरा नभएको प्रधानमन्त्री दाहालको बुझाइरहेको छ। संकटका बेलामा आएकाले प्रधानमन्त्रीले चाहे जस्तो पनि छैन, प्रधानमन्त्रीले चाहने जस्तो पनि छैन, नचाहने जस्तो पनि छैन, तिमल सिन्हाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच एकीकृत समाजवादी पार्टी र जसपाको दबावपछि प्रधानमन्त्री प्रचण्डले अर्थमन्त्री प्रकाश शरण महतलाई असन्तुष्टि बजेटमा समेट्न निर्देशन दिएका छन्। उक्त निर्देशनपछि दुवै पार्टीका सांसद पर्खर हेरेको अवस्थामा रहेका छन्। होइन भने सरकार नै फुट्न सक्ने समेत धेरै चेतावनी समेत आएका हुन्। दर्शकबिन यसैबीच यता काठमाडौँको ओम बहालमा खुकुरी प्रहार गरी भाइले दाइको हत्या गरेका छन्। काठमाडौँ महानगरपालिका 23 ओम बहालमा गैर राति भाइले दाइको हत्या गरेका हुन्। प्रहरी वृत्त जनसेवाका डीएसपी भेषराज रिजालका अनुसार घटना राति 12 बजे रातिको हो। यद्यपि प्रहरीलाई भने बिहान 8:30 बजे मात्रै खबर आएको थियो। दाइ र भाइ बीच झगडा भएपछि भाइले धारी र हतियारले प्रहार गरी दाइको हत्या गरेको पाइएको छ। डीएसपी रिजालका अनुसार काठमाडौँ महानगरपालिकाका वडा नम्बर 23 का 25 वर्षीय सूरज साक्यले आफ्नै दाइ 45 वर्षीय सूर्य साक्यको हत्या गरेका हुन्। मदिरा सेवन गरी घर आएका दाइ सूर्यले आमालाई गालीगलोज गर्न थालेपछि भाइ सूरज साक्यले धारिलो हतियार प्रहार गरी रातिको करिब 12 बजे दाइको हत्या गरेको बुझिएको छ। धारिलो हतियार प्रहार परेको गरे लगत्तै भाइले दाइको कोठाको बत्ती निभाएर माथिल्लो तलामा गएर सुतेका थिए। घटनाबारे परिवारका सदस्यहरूलाई राति नै थाहा भएको भए पनि प्रहरीलाई भने बिहानै मात्रै जानकारी आएको हो। त्यसपछि फरार भएका भाइ सूरजलाई प्रहरीले बाङ्गेमुडाबाट नियन्त्रणमा लिएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो। दर्शकबिन यसैबीच यता साउदीको दमाममा सञ्चालन भएको शिविरबाटै झन्डै 800 जना नेपाली श्रमिकहरूले राहदारी नवीकरण गराएका छन्। साउदी अरेबियाको पूर्वी क्षेत्रको दमाममा सञ्चालन भएको राहदानी सेवा शिविरबाट झन्डै 800 जना श्रमिकले राहदानी नवीकरणका लागि आवेदन दिएका छन्। साउदीमा रहेको नेपाली दूतावासका अनुसार गएको शुक्रबार र शनिबार सञ्चालन भएको शिविरमा 796 जनाले राहदानी नवीकरणको आवेदन दिएका छन् भने 1200 जनाभन्दा बढीको नवीकरण गरिएको राहदानी विवरण गरिएको छ। यसैबीच शिविरमा 2500 भन्दा धेरै श्रमिक उपस्थित रहेका थिए। दूतावासले साउदीमा रहँदा आइपर्ने साझा समस्या, त्यसको समाधानको उपाय तथा त्यहाँ रहँदा गर्न हुने र गर्न नहुने विभिन्न विषयबारे पनि जानकारी समेत गराएको थियो। दूतावासले गैर आवासीय नेपाली सङ्घको सामान्यमा साउदीको राजधानी रियादमा भन्दा झन्डै 400 किलोमिटर टाढा रहेको दमाममा राहदानी शिविर सञ्चालन गरेको हो। यस्ता शिविर सञ्चालन नभएको बेला भने यस क्षेत्रबाट राहदानी नवीकरणका लागि श्रमिकहरू रियादमा रहेको नेपाली दूतावाससम्म आउनुपर्ने बाध्यता रहेको छ। दूतावासले बेला बेलामा यस्तो शिविर सञ्चालन गर्ने गरिरहेको छ।
दर्शकबिन यसैबीच यता यस वर्षको मनसुन नेपालको नजिकै आइपुगेको छ। नेपालमा मनसुन भित्रिने औसत समय जुन 13 अर्थात् आज हो। मनसुन प्रणाली भारतको उत्तर पूर्वी भूभाग बङ्गलादेश र भुटानसम्म सक्रिय भएर नेपालको कोशी प्रदेश भित्रिने अवस्थामा रहेको मौसमविदहरूले बताएका छन्। आज भोलिमै मनसुन नेपालको सीमा क्षेत्र प्रवेश गर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। यसअघि मनसुन प्रवेशमा ढिलाइ हुने अनुमान गरिएकोमा अरब सागरमा विकसित आदि र बङ्गलादेशको खाडीमा विकसित न्यूनचापीय अवस्थाको प्रभावले मनसुनको गति बढ्दा औसत समयको आसपासमै मनसुन नेपाल आउने अवस्था भएको बताइएको छ। मनसुन नजिक आएसँगै देशका धेरै ठाउँमा बदली र वर्षा सुरु भएको छ। गण्डकी प्रदेशभन्दा पूर्ववत रहेका सबैजसोमा वर्षमापन केन्द्रहरूले पानी परेको देखाएका छन्। पछिल्लो 12 घण्टामा दोलखाको सिङ्गटामा झन्डै 60 मिलिमिटर वर्षा भएको छ। यस्तै काठमाडौँमा 9.8 मिलिमिटर वर्षा भएको छ भने पश्चिमको डडेलधुरामा पनि वर्षा भएको छ। मध्य पश्चिम तराईमा भने पानी नपरेको बताइएको छ। यस्तै आज पनि सुनकोशी मध्य बागमती र गण्डकी प्रदेशका पहाडी भेगमा मौसम बदली भएर केही स्थानहरूमा पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। मध्य र पश्चिम तराईमा अझै केही दिन अत्याधिक गर्मीको सम्भावना कायमै रहेको र बाँकी भूभागमा मौसम बदली र वर्षाको गर्मी कम हुँदै जाने महाशाखाले जानकारी दिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमालेमा ज्ञान लिन केपी ओली र नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भगवान रवि लामिछानेले मात्रै भएको बताएका छन्। मकवानपुर 2 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै गगन थापाले यस्तो कटाक्ष गरेका हुन्। थापाले काङ्ग्रेससँग ज्ञान लिन थुप्रै ठाउँ भए पनि नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्तो नभएको बताएका छन्। नेकपा एमालेको कार्यकर्तालाई समस्या भयो भने बालकोट जान्छन्, किनकि ज्ञान सिप केपी बा हुनुहुन्छ, अरू ठाउँ छैन। गगनले भने नयाँ पार्टीमा मान्छे छैन, भगवान छन्। कार्यकर्ताले भगवानलाई सोधपुछ गर्नुपर्छ, के गर्ने होला भगवानले भन्छन्, उनले बताएका छन्। तर काङ्ग्रेसमा ज्ञान लिन प्रश्नको उत्तर खोज्न तल्लो तहका कार्यकर्ता र शुभेच्छक भएको भन्दै ज्ञानसिप कार्यकर्ताबाटै पाइने गगन कुमार थापाले कटाक्ष गरेका छन्। काङ्ग्रेसले चुनाव जित्यो तर निराशा छ, उनले भने अब किन निराशा छ भनेर खोज्नु पर्दछ। प्रश्नको उत्तर तल गाउँ गाउँमा बस्ने कार्यकर्ताहरूसँग छ, काङ्ग्रेसलाई माया गर्ने शुभेच्छकहरूसँग छ, गगन थापाले बताएका छन्। सांसद सकिएपछि मेची महाकाली यात्रा गर्दछु, कार्यकर्ता भेट्न चाहन्छु, हाम्रो ज्ञान तल्लो तहकै कार्यकर्तामा रहेको उनले बताएका हुन्। नेपाली समाजलाई आत्मविश्वास जगाउनु पर्ने भन्दै उनले निराशा होइन, काङ्ग्रेसले देशलाई नै आशा दिनुपर्ने बताएका छन्। 2084 सालको चुनावमा हारिन्छ भन्ने धेरैले लागेको भन्दै उनले अर्को चुनावका लागि 3-4 वर्ष बाँकी रहेको सम्झना आग्रह गरेका छन्। अहिले भर्खरै 80 साल छ, अर्को चुनाव आउनको लागि 4 वर्ष बाँकी रहेको गगन थापाले बताएका हुन्। चुनाव हारिन्छ थापाले भने चुनाव हार्ने जित्ने भइरहन्छ। काङ्ग्रेस चुनाव जित्न मात्र होइन, देशलाई जिताउन बनेको पार्टी पनि हो, यसैले पार्टीको बहस बदल्नुपर्ने गगन कुमार थापाले बताएका छन्। अब आउँदो चुनावमा कसैसँग तालमेल नगर्ने समेत काठमाडौँमा गगन कुमार थापाले पनि बताएका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले एकपछि अर्को गर्दै निकै कडा एक्सन चालेका छन्। दर्ता नै नगरी सञ्चालनमा रहेका 2वटा अस्पताल काठमाडौँ महानगरपालिकाले ताला लगाइदिएको छ। दर्ता नै नगरी सञ्चालनमा रहेको वडा नम्बर 6 र बौद्धको चाइनिज पिपल्स अस्पताल र वडा नम्बर 32 कोटेश्वरमा रहेको सहयात्री अस्पतालमा काठमाडौँ महानगरपालिकाका जनस्वास्थ्य विभागले ताला लगाएर बन्द गरिदिएको हो। स्वास्थ्य जस्तो संवेदनशील सेवा प्रदान गर्ने स्वास्थ्य दर्ता नै नभएको पाइएपछि बन्द गराएका कारण जनस्वास्थ्य विभागका प्रमुख रामप्रसाद पौडेलले बताएका छन्। मानिसको बाँच्न पाउने अधिकारसँग जोडिएको क्षेत्र हो, यसमा हुने सम्मानितता सानातिना त्रुटि र लापरवाहीले मानिसको मृत्यु हुन सक्छ। गलत औषधिको प्रयोगले जीवन अझ अस्वस्थ हुन सक्दछ, उनले बताएका छन्। दर्ता नै नगरी सञ्चालन हुने स्वास्थ्य संस्था र सरकारप्रति जिम्मेवारी छन् र नागरिकप्रति यसकारण बन्द गरिएको हो, उनले बताएका छन्। बन्द गरिएका दुवै अस्पताल 15-15 शय्यामा सञ्चालन भएका हुन्। चाइनिज पिपल अस्पतालमा अक्युपेन्सर र पाइल्सको उपचारका लागि मानिसहरू आउने गरेका थिए। त्यस्तै सहयात्रीमा गर्भपतन सेवा दिने गरिएको र आउने गरेको समेत बताइएको छ। विभागले लक्षित वर्गलाई उपलब्ध गराउनु पर्ने सेवा उपलब्ध गराएको नगराएको बारे नियमित निगरानी र अनुगमन गरिरहेको बताइएको छ। यही जेठ पहिलो साता नै काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर बालेन्द्र शाहले उपचारका लागि आउने विपन्न असहाय बेमारी से बिरामीका लागि कुल शय्याको 10% छुट्याई निःशुल्क उपचार गर्न आफ्नो क्षेत्रभित्रका अस्पतालहरूलाई निर्देशन दिएका थिए।
दर्शकबिन यसैबीच यता निर्वाचन आयोगले आगामी साउनदेखि विदेशमा रहेका नेपाली नागरिकहरूको मतदाता नामावलीमा नाम सङ्कलन प्रक्रिया अगाडि बढाउने भएको छ। विदेशमा रहेका नेपाली नागरिकहरूको मतदाताको मताधिकार सम्बन्धी व्यवस्था सरकारको नीति तथा कार्यक्रमबाट पारित भइसकेको छ। बजेट व्यक्तमा समेत उक्त व्यवस्था उल्लेख गरिएको छ। सांसदको राष्ट्रिय सरकार तथा सामान्य समितिको सरकारको बैठकमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले विदेशमा रहेका नेपाली नागरिकहरूको मतदानको अधिकार सुनिश्चित हुने गरी नयाँ कानुनमा उक्त व्यवस्थापन समावेश गर्न लागेको जानकारी दिएका छन्। उनले भने नयाँ कानुन नआए पनि विशेष अधिकार प्रयोग गरी नियमावलीसम्म आयोगले सङ्कलन गर्न लागेको हो। साउन 1 गतेदेखि सम्भाव्य केही देशहरूबाट नामावली सङ्कलन गर्ने आन्तरिक तयारी गरेको निर्वाचन आयोगले जानकारी दिएको छ। सर्वोच्च अदालतको 2074 को चैत 7 गतेको प्रमादेशमा जनसङ्ख्याको ठूलो हिस्सालाई मत खसाल्ने अवसरबाटै विमुख गरिने निर्वाचनलाई पूर्ण रूपमा जनअनुमोदित मान्न नसकिने तर्क गरिएको थियो। तर कानुन अभावमा वैदेशिक रोजगारीमा रहेका नागरिकहरूले मतदान गर्ने सम्भावना नभएको आवश्यक कानुनी र अन्य पूर्वाधार व्यवस्था गरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूलाई मतदानको अधिकार प्रदान गर्न सर्वोच्च अदालतले निर्देशनात्मक आदेश जारी गरेको थियो। सर्वोच्च अदालतले आदेश गरेको 6 वर्षपछि सरकार र निर्वाचन आयोगले उक्त फैसला कार्यान्वयनका निमित्त तदारुकता देखाउन थालेका छन्। प्रमुख आयुक्त थपलियाले मतदाता नामावली सङ्कलनका लागि नेपाल सरकारको सैद्धान्तिक सहमति र कूटनीतिक नियोगमा तयारी गर्नुपर्ने गरी 2वटा प्रमुख तयारी आवश्यक हुनुपर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अखण्ड भारतको नक्सामा नेपालले विरोध जनाउनु पर्ने झलनाथ खनालले माग गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले अहिले देशको राष्ट्रियता सङ्कटमा रहेको बताएका छन्। हिजो सोमबार पार्टी निकट समाजवादी प्रेस सङ्गठनका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई तथा शुभकामना दिन आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सांस्कृतिक नक्साको नाममा भारतले नेपालको राष्ट्रियतामाथि प्रहार गरेको बताएका छन्। यति बेला हामी देखिरहेका छौँ, उनले भने, हाम्रो देशको राष्ट्रियता सङ्कटमा छ। हामी देखिरहेका छौँ भारतको संसदमा मोरल नक्साको रूपमा एउटा नक्सा छापिएको छ। त्यसको बारेमा दक्षिण एसिया भरिमा विरोध भइरहेको छ। हाम्रो देशले पनि यसमा आपत्ति जनाउनु पर्दछ। यस्ता कुराको भण्डाफोर गर्नु र भारतीय विस्तारवादहरूलाई प्रनष्ट गर्नुपर्ने उनले माग गरेका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेपछि माधव कुमार नेपालको बोली फेरिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले बोली फेरेका हुन्। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्नु अघिसम्म सरकार ढाल्ने चेतावनी